अब खै कसरी भन्नु होइन यो अहिले पछाडि फर्किँदा मलाई लाग्छ ईश्वरले हामीलाई कुनै न कुनै कामको जिम्मा दिएर पठाउँदो रहेछ सायद मलाई यो रङ्गमञ्चको जिम्मा दिएर पठाएको थियो होला र म निरन्तर यहाँ लागेँ नत्र अर्को कारण त मलाई थाहा छैन म बाल्यकालदेखि नै मलाई चाहिँ रुचि लाग्थ्यो त्यो किन भन्दाखेरि मेरो घर धनकुटा हो होइन र खासमा के भने धनकुटामा हाम्रो पुर्खाहरू भक्तपुरबाट बसाइँ सरेर गएकाहरू 11 पुस्ता अगाडि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि जब मल्ल राजाहरूको हार भयो त्यसपछि उनका सन्तान चाहिँ भाग्दै विभिन्न ठाउँमा गए र मेरा पुर्खाहरू भाग्दै भाग्दै धनकुटा पुगेछन् अनि धनकुटामा उनीहरू बसेन बसे भनेर त्यो बेला न मोटर गाडी न के हिँडेर कति दिन लगायो होला कति दिनमा पुगे के सामग्री थियो होला खानेकुरा पैसा कहाँबाट ल्यायो होला त्यो अनकन्टा डाँडामा कसरी घर बनाएर बसे होइन उनीहरू अभावे अभावमा उनीहरू बाँचे होला उनीहरूको सन्तान म तर एउटा अचम्म मलाई के लाग्छ भने त्यस्तो गर्दा पनि उनीहरूले आफ्नो कल्चर छोडेनन् अर्थात् भक्तपुरको कल्चर सिङ्गो कल्चरलाई लिएर गएछन् त्यहाँ र भक्तपुरमा जे जे चाडपर्वहरू हुन्थे ती सबै तिनीहरूले हरेक वर्ष मनाउँथे म बाल्यकालमा म ती सबै देख्थेँ कि त्यही उमा चाहिँ नाचगान हुन्थ्यो धनकुटामा भक्तपुर जस्तै अनि त्यही सिक्दै देख्दै हेर्दै म पनि कति बेला यतातिर लागेछु त्यो गाउँमा गरिएको नाटक जति बेला बिजुली बत्ती थिएन मैले गाडी त म 7-8 क्लास हुँदाखेरि देखेको होइन अब त्यो कुनै टेक्निकल सहारा थिएन मनमा जे आउँथ्यो त्यो गरिन्थ्यो होइन र हाम्रो पुर्खाहरूले जे गर्थे दाई भाइ हाम्रा दाईहरूले अग्रजहरूले त्यसैको त्यो सिक्नुबाहेक अरू सिकाइको कुनै आधार त थिएन नि आजसँग त तुलना नै हुँदैन आजको चाहिँ यस्तो आज डिजिटल युगमा प्रवेश गरेको युग छ हात हातमा मोबाइल छ सारा संसारको चाहिँ कुराहरू 1 सेकेन्डमा हेर्न पाइने युग छ टेक्निकल दृष्टिले पनि आज हामी धेरै माथि छौँ त्यो तुलना नै हुँदैन हो होइन के हुन्थ्यो भने भदौरे जात्रा भन्छ अहिले पनि भक्तपुर पाटन यो काठमाडौँ उपत्यकामा भदौ लागेपछि नाचगानको एउटा माहौल हुन्छ नि त्यस्तै भदौरे जात्रा भनेर सुरु हुन्थ्यो भदौमा अनि साँच्चै नै भन्ने हो भने केटाकेटीमा मलाई त्यो दसैँ र तिहारको प्रतीक्षा हुँदैन थियो कहिले भदौ आउँछ र नाचगान गर्नु पाइयोस् पाइन्छ नाटक गर्नु पाइन्छ भन्नुहुन्थ्यो है त्यो बेला हलहरू त प्रश्नै थिएन खुला ठाउँमा आँगन आँगनमा चौरमा र वर्षको एकपटक चाहिँ त्यहाँ ठुल्ठुलो स्टेज बनाइन्थ्यो बाँसको के ठुल्ठुलो बाँस बाँस पनि दुई प्रकारको हुन्छ एउटा भाले बाँस भन्छ ठुल्ठुलो हुन्छ त्यो बाँस काटेर 3 महिना 4 महिनादेखि त्यहाँ हाम्रा काकाहरू बुवाहरूले ठुल्ठुलो स्टेज बनाउँथ्यो है पर्दा पनि ठुल्ठुलो पर्दा हुन्थ्यो पर्दा लिन उनीहरू कलकत्ता जान्थे कति महिना अगाडिदेखि कलकत्ता गएर ल्याएर पर्दामा अहिलेको त्यो पेन्टिङको क्यानभास जस्तो छ नि अनि त्यहाँ दरबारको दृश्य जङ्गलको दृश्य कोठाको दृश्य उनीहरूले पेन्टिङ गर्थ्यो होइन अनि त्यो बाँसमा राखेर त्यसलाई चाहिँ डोरीले बाँधेर अनि जस्तो दरबारको दृश्य चाहियो भने डोरीले तान्दै पर्दामाथि पुग्थे दरबारको दृश्य अब कोठाको दृश्य चाहियो भने त्यसलाई झार्यो अर्को फेरि पछाडिबाट कोठाको दृश्य त्यसरी उनीहरूले गर्थे नाटक होइन त्यो वर्षको एकपटक हुन्थ्यो त्यस्तो नाटक चाहिँ त्यहाँ टुडखेल छ ठुलो चौर त्यहाँ अब त्यति बेला बिजुली थिएन अनि पेट्रोमेक्स भन्ने हुन्छ नि त्यो बाल्थ्यो अब माइक पनि थिएन ठुल्ठुलो आवाजले बोल्थे त्यसमा हुर्किएको के म त्यस्तो देखेर त्यो चाहिँ यो पञ्चायती व्यवस्थामा चाहिँ को कुरा हो हामी नाटक जब गर्थ्यौँ नि अनि मेरो नाटक चाहिँ प्राय त्यो बेला अलिकति विद्रोही खालका नाटकहरू हुन्थे किनभने त्यो बेला प्रजातन्त्रको लडाइँमा लडिरहेका धेरै योद्धाहरू थिए अनि हामी चाहिँ साहित्य राजनीति यो साहित्य नाटक रङ्गमञ्चको माध्यमबाट यो परिवर्तन चाहने इच्छा राख्नेहरू हौँ जमात हौँ र हल यसलाई छोटकरी भनौँ कि हलले पुगेन मलाई सिधै दर्शकसम्म पुग्नको लागि
सडक एउटा माध्यम रह्यो र अर्को पाटो भनेको के भन्दाखेरि त्यो बेला हल एकदम महँगो भाडा एउटा एउटा हलको जस्तो सभागृह काठमाडौँको सभागृह लिनु पऱ्यो भने दिनको 700 रुपियाँ 700 रुपियाँ भनेको हाम्रो लागि त्यो अथा होइन 100 रुपियाँमा खानु पर्थ्यो महिनाभरि 100 रुपियाँ पनि चाहिँदैन थियो त्यो बेलाको कुरा त्यो हल भाडा तिर्ने पैसा हुँदैन थियो तर नाटक गर्न मन लाग्थ्यो अनि बिना कुनै सामग्री बिना कुनै स्टेज पनि नाटक हुन सक्छ भन्ने अवधारणाबाट जन्मेको सडक नाटक अनि 39 सालमा 2039 साल भदौ 20 गते पहिलो हामी बसन्त खोजिरहेछ भन्ने मेरो नाटक थियो त्यो चाहिँ हामीले किर्तिपुरको चौरमा देखाएका थियौँ अनि त्यो त्यो पनि कस्तो भने त्यसको दर्शकहरू चाहिँ युनिभर्सिटीका विद्यार्थीहरू थिए त्यो कारण के थियो भन्दाखेरि त्यो बेला चाहिँ नाटक गर्न कठिन हुन्थ्यो नाटक गर्नभन्दा अगाडि स्टुडियो कहाँ गएर स्क्रिप्ट दिनुपर्थ्यो सेन्सर गर्थ्यो एउटा शब्द तिनीहरूले हेर्थे होइन अनि त्यो शब्द उनीहरूले त्यो सेन्सर गरेको शब्दहरू बोल्यो भने पुलिसले अर्डर लान्थ्यो त्यो बेलाको थियो होइन अनि टियुमा गर्नुको कारण चाहिँ के भन्दाखेरि हाम्रो दर्शकहरू विद्यार्थी भएपछि अनि हाम्रो प्रतिरक्षा त ती विद्यार्थीले गरिदिन्थे त्यस कारणले त्यहाँ पहिलोपटक एक्सपेरिमेन्टलको रूपमा चाहिँ कोरोनेसन गार्डनको चौरमा गरिएको नाटक मन पराइदिए त्यसपछि सडक नाटक सुरु भएको अब त्यो अनङ्ग गरेर कसो साध्य नै छैन नि कति हो तर त्यो बेला चाहिँ विशेष गरेर सिधै राजनीतिक सँग सम्बन्धित नाटक राजनीति भन्नाको आर्टिस्टिक हुन्थ्यो तर विषय चाहिँ राजनीति मतलब त्यो बेलाको पञ्चायतले हाम्रो उद्देश्य भनेको पञ्चायतलाई हटाएर प्रजातन्त्र ल्याउने आर्टको थ्रु होइन त्यस कारणले त्यो बेला चाहिँ धेरै नाटकहरू गऱ्यौँ मलाई याद आएको नाटक चाहिँ केही नाटकहरू जस्तो बसन्त खोजिरहेछौँ म भनेको हामी अतिरिक्त आकाश शेष युद्ध आदि इत्यादि नाटकहरू मलाई मनपर्ने नाटकहरू होइन खालि चेन्जेस ल्याउनको लागि मात्र होइन नि हामी रङ्गकर्ममा लाग्नेहरू रङ्गकर्ममा मात्रै होइन आर्टको कुनै पनि विधामा चाहे त्यो पेन्टिङ होस् चाहे डान्स होस् चाहे म्युजिक होस् चाहे गायन होस् जति पनि सर्जकहरू छन् उनीहरूले खोज्ने भनेको एउटै कुरा हो त्यो स्पेस स्पेसको खोजीमा हुन्छ उनीहरू होइन र हामी रङ्गकर्मीहरूलाई पनि स्पेस चाहिएको थियो र हामी स्पेस खोज्दै जाने क्रममा सडक पुगेको होइन खालि चेन्जेस भनेर त्यो विषय पो समाजलाई परिवर्तन गर्ने चेन्जेस तर त्यहाँ विदाउट आर्ट त नाटक हुँदैन त्यस कारण स्टेजमा होस् या सडकमा होस् पहिलो भनेको कला विदाउट कला नाटक हुनै सक्दैन त्यही कलाको प्रस्तुतिको छटपटिले हामी पुगेको वास्तवमा सडकमा त्यो थुप्रै छ एउटा होइन दुईवटा होइन किनभने हामी चाहिँ त्यति बेलाको प्रशासन र पुलिसको आँखामा छारो जस्तो थियौँ नि त किनभने हामी चिनिएका थियौँ उनीहरूको आँखामा हामी प्रजा के अरे पञ्चायतका विरोधीहरू हुने थियौँ होइन सधैँ पनि हाम्रो पछाडि सिआइडीहरू हुन्थे मैले भने नि अघि विदाउट के अरे सेन्सर नाटक हुँदैन थियो सेन्सर अनि कति ठाउँमा चाहिँ नाटक गर्दा गर्दै उनीहरूले बन्द गरिदिन्थे होइन पुलिसहरू आउँथे जस्तो जिल्लातिर जाँदाखेरि कैयौँ घटनाहरू छ आक्रमणै भन्ने चाहिँ होइन तर एक दुई ठाउँमा आक्रमण पनि सामना गर्नु पऱ्यो होइन मानसिक रूपमा धेरै टर्चर दिन्थे म मात्रै होइन नि त्यो एउटा ग्रुप थियो हाम्रो समूह थियो होइन समूह किनभने नाटक भनेको एउटा व्यक्तिले गर्ने कुरा होइन होइन समूह थियो समूह हामीले एउटा केही गरौँ भन्ने चाहना राख्ने युवाहरूको जमात थियो नि त त्यस कारणले त्यसलाई हामीले इन्जोयको रूपमा लिन्थ्यौँ यो चाहिँ 38 सालमा स्थापना भएको चैत्र 18 गते त्यो चाहिँ त्यो सर्वनाम स्थापना हुनुभन्दा अगाडि पनि मैले नाटकहरू लेख्थेँ नाटकहरू मञ्चन हुन्थे तर हामीलाई के भयो भने एउटा समूह नभइकन र औपचारिक रूपमा समूह नभइकन यो रङ्गकर्ममा लाग्न असम्भव हुँदो रहेछ भन्ने हामीलाई महसुस भयो त्यसैले 38 सालमा यो सर्वनाम विधिवत रूपमा स्थापना भयो तर के भने हामीलाई यो दर्ता गर्न दिएन दर्ता सरकारी स्तरबाट चाहिँ दर्ता हुँदैन थियो त्यत्तिकै गर्थ्यौँ दर्ता त पछि 46 सालको आन्दोलन पछि मात्रै दर्ता गरेको अनि यो पनि रमाइलो कुरो छ हामीले दर्ता नगरेको कारणले त्यहाँ पनि हामीले धेरै त्यस्तो टर्चर सहनु पऱ्यो होइन र पछि चाहिँ
हामीले सोधपुछ गर्न आइरहन्थे पुलिसहरू अनि करबरले हामी अब दर्ता नभएपछि घरेलुमा गएर दर्ता गर्नु परेको थियो कि देखाउनको लागि हामी जस्तो एसियाको त प्राय यो साउथ एसियाको अब जस्तो यो प्राय भुटान र मालदिव छाडेर अरु सबै देशमा पुगेका छौ बाहिर हङकङ भयो फिलिपिन्स युरोपका धेरै देशहरू उनीहरूमा फेस्टिभलमा बोलाउँछन् र म चाहिँ अहिले चाहिँ मेरो अब यो कोरोनाले हो नत्र चाहिँ ट्रेनिङको लागि उनीहरूले बोलाइरहन्छन् एक्टिङ ट्रेनिङको लागि म ट्रेनिङ जान त म इन्डिभिजुअल एक्लै जान्छु तर फेस्टिभलमा बोलाउँदा हामी ग्रुप नै पुग्छौँ कोरोनाले गर्दाखेरि सबै काम ठप्प भयो अहिले पनि कोरोनाभन्दा अगाडि चाहिँ एउटा ठुलो प्रोजेक्ट थियो हाम्रो 30 देशका कलाकारहरूको संयुक्त नाटक हामीले फ्रान्समा देखाएका थियौँ त्यसपछि त्यो काठमाडौँमा यहीँ हाम्रो सर्वनाममा आएर रिहर्सल गर्ने र फ्रान्सका हाम्रो एकजना म्याक्स भन्ने डाइरेक्टर छन् उनले डिरेक्सन गर्ने त्यो सबै भइसकेको थियो तर कोरोना लागेपछि यो स्थगित भयो कोरोनाले गर्दाखेरि हामी अहिले चाहिँ बाहिर गएको छैनौँ होइन हेर्नुहोस् डिफ्रेन्ट भन्ने कुरा नै हुँदैन होइन किनभने यो रङ्गमञ्चको जुन एउटा ग्रामर हुन्छ संसारमा सबै त्यही एउटै हो प्रेजेन्टेसनको शैली मात्रै फरक हो उनीहरू र हाम्रोमा फरक भनेको मैले देखेको उनीहरू टेक्निकल रूपमा धेरै हाई छ सम्पन्न छन् हामी अभाव र गरिबीमा बाँचिरहेका छौँ यति हुँदाहुँदै पनि मैले जति विदेशमा नाटकहरू हेरेँ अहिलेको नाटक जुन नेपालमा मेरो हाम्रो मात्र होइन हाम्रो म पछिका जेनेरेसनले जुन नाटकमा भाग लिइरहेका छन् र उनीहरूका प्रस्तुतिहरू छन् विश्वका कुनै पनि नाटकहरूभन्दा कम छैन हाम्रो आफ्नै हिसाबले हामी तुलना गर्न सक्ने स्थितिमा छौँ म त्यो ठोकेर भन्न सक्छु किनभने म प्रत्यक्षमा संलग्न भएकोले यो भन्दैछु निर्देशक भनेको टिम लिडर हो नाटक लेख्ने लेखक त्यो पहिलो सर्जक हो उसले गरेको सिर्जनालाई प्रस्तुतिको परिकल्पना गर्ने भनेको निर्देशक हो निर्देशकले परिकल्पना गरिसकेपछि उसको भिजनमा उसको परिकल्पनालाई साकार पार्ने भनेको कलाकारहरू हुन् तर यो बिचमा एउटा ठुलो समूहको आवश्यक पर्छ प्रविधिहरू लाइट साउन्ड म्युजिकदेखि लिएर तपाईँको स्टेजभन्दा पछाडि नेपथ्यमा बस्ने धेरै मानिसहरूको सहयोगबाट नाटक बन्छ होइन र निर्देशकले कस्तो कल्पना गर्छ त्यो अनुसार प्रस्तुत हुन्छ नाटकमा निर्देशन गर्ने यो विश्वकै भन्नु जसले चुक्यो गरौँ उसको आफ्नो आफ्नै फर्म हुन्छ आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो शैली हुन्छ त्यो मूलत दुईवटा शैली हुन्छ एउटा रियलिस्टिक शैली एउटा नन रियलिस्टिक शैली यथार्थपरक शैली र नन यथार्थ जस्तो एब्स्ट्र्याक्ट आर्टहरू हुन्छ नि त्यस्तै हो र मलाई रुचि लाग्ने चाहिँ नन रियलिस्टिक फर्ममा गर्छु म मेरो स्टाइल त्यो आफ्नो स्टाइल हुन्छ र त्यो यो नाटक सपना अनेक अनेक नाटक पनि त्यही नन रियलिस्टिक फर्ममै त्यसको निर्देशनको शैलीलाई अपनाएको छु मैले र यो चाहिँ कस्तो भने मेरो लागि पनि नयाँ विषय थियो विषयभन्दा पनि यो गीती नाटक मैले अहिलेसम्म मैले यो 50 यात्रामा अहिलेसम्म मैले गीती नाटक गरेको थिइनँ पहिलो भएको र मेरो लागि पनि चुनौती थियो किनभने यसमा संवाद छैन भावले मात्रै छ त्यो भाव अनुलाई लिएर प्रस्तुत गर्नुपर्ने र कुनै न्यारेसन गर्दाखेरि कलाकारको चाहिँ लिपसिङ पनि छैन होइन र यो यसलाई त्यो अघि भनेको जस्तो नन रियलिस्टिक फर्ममा लाँदाखेरि मेरो एउटा आफ्नो टेक्निक छ जसलाई म ध्यानाभिनय भन्छु ध्यानाभिनय भनेको के भने एक्टिङ चाहिँ आफैमा एउटा ध्यानको स्थिति हो जस्तो चरित्र क्यारेक्टर जब मञ्चमा पुग्छ त्यो मञ्चमा पुग्दाखेरि व्यक्ति रहँदैन त्यो क्यारेक्टर मात्रै रहन्छ त्यो एउटा व्यक्ति क्यारेक्टरमा पस्नको लागि ध्यानको अवस्थामा नपुगिकन त्यहाँ जाँदैन त्यो भनेको त्यसको एकमात्र आधार भनेको यो श्वास प्रश्वासको चाहिँ एउटा स्थिति हो मैले यसलाई चाहिँ
गौतम बुद्धको विपश्यना ध्यानलाई आधार बनाएको छु र प्रत्येक क्यारेक्टरले प्रत्येक कलाकारले नाटकभन्दा अगाडि श्वासलाई ध्यान दिनुपर्ने हुन्छ हामीभित्र विपश्यना ध्यान भनेको साक्षीभावले आफूले आफूलाई हेर्नु हो आफूले आफूलाई हेर्नु एउटा कलाकारले पनि आफूलाई आफूलाई हेरेपछि मात्र त्यो क्यारेक्टरमा प्रवेश गर्न सक्छ जब त्यो स्थितिमा ध्यानको स्थितिमा पुग्छ र कलाकारको शरीरका हाव भाव उसले प्रयास गर्नु पर्दैन आफै त्यो अटोमेटिक आफै प्रस्तुत हुन्छ यो गम्भीर कुरा हो र यसमा त्यसै कारणले मैले चाहिँ मेरो नाटकमा अहिलेसम्म म बाहिरको कलाकारले मेरो विद्यार्थीहरूलाई मात्रै लिन्छु किनभने त्यो मेरो आफ्नो टेक्निक राम्रोसँग ग्रहण गर्ने सक्ने क्षमता राख्ने कलाकारहरूसँग मात्रै म खेल्न सक्छु मलाई इजी हुन्छ र यो नाटकमा पनि त्यसको त्यो आधारहरू तपाईँहरू देख्न सक्नुहुन्छ झन्डै 1.5 महिना लाग्यो हामीलाई त्यो रिहर्सल गर्न यो चाहिँ धेरै चुनौतीहरू थियो अप्ठ्यारो पनि थियो सबभन्दा अप्ठ्यारो भनेको के भने अरू नाटकमा चाहिँ के हुन्छ भने एउटा डायलग बोल्दाखेरि 2 मिनट 1 मिनट मात्रै अलिकति तलमाथि भए पनि फरक पर्दैन यसमा चाहिँ सङ्गीतको लयको मिटरसँग दौडिनुपर्छ कलाकारको बडी मुभमेन्टहरू किनभने यसमा मैले सबभन्दा बढी चाहिँ बडी मुभमेन्ट नै प्रयोग गरेको छु नि कता एक सेकेन्ड पनि होइन एक पल मात्रै उसले चाहिँ मिस्टेक गर्यो भने त्यो होल नाटक नै बिथुल्ने स्थिति हुन्छ यो नाटक यो गीत नाटक चाहिँ त्यस्तो मेरो लागि पनि यो पहिलो गीत खालि गीत मात्रै हुँदैन यसमा सङ्गीत हुन्छ म्युजिक हुन्छ एउटा म्युजिकमा अनि एउटा गीतको शब्द हुन्छ शब्द त्यहाँ एउटा रिदम भन्छ नि शब्द लय र बडी मुभमेन्ट एउटा बडी शरीरको कलाकारको शरीरको आँखादेखि लिएर बडी मुभमेन्ट भनेको आँखादेखि लिएर औँलाहरू सरसरप पर्छ होइन ती सबैको एउटै एकै लयमा एकै पटक त्यहाँ बाँचिएन भने त्यो अर्थ त्यस कारणले धेरै मेहनतका साथ हामीले रिहर्सल गरेका छौँ र त्यसको म अघि भर्खर भने नि त्यसको लागि पहिला त कलाकार आफै प्रिपेयर हुनु पऱ्यो साक्षीभावले आफूले आफूलाई हेर्नु पऱ्यो आफूभित्र नपसिकन बाहिर निक्लिँदैन र प्रत्येक कलाकारको तपाईँले देख्न पनि सक्नुहुन्छ यो नाटकमा हर कलाकारको भाव चाहिँ उसको औँलाहरूमा उसका शरीरका हर अङ्गहरूमा इभन उसको आँखामा ओठमा पनि देख्न सक्नुहुन्छ कति भयो भन्नु अब यो 41 वर्ष भइसक्यो होइन एउटा मान्छेको जिन्दगीमा 41 वर्ष भनेको कति होला हेर्नुहोस् यो गर्नुभन्दा पनि के भने पुरानो नाटकको नि फोटोहरू म खोज्छु पाउँदिनँ अनि किन फोटो छैन भन्दाखेरि त अभावमा नाटक गऱ्यो त्यो क्यामेरा फोटो खिच्ने पैसा पनि नभएर फोटो खिचेनछौँ हामीहरूले त्यसै कारणले यतिवटा थियो खै अहिले फोटो झिक तेरो डकुमेन्टेसन खोज भने हामी मसँग छैन किन मैले अघि नै भने अभावमा जन्मिएको यो त्यो एउटा नाटक गरिसकेपछि अरू नाटककारहरू चाहिँ कस्तो रहेछ भने एउटा नाटक गरिसकेपछि त्यो नाटक छाप्नेतिर जान्छन् म चाहिँ कस्तो रहेछ भने एउटा नाटक गरेपछि अर्को नाटक गर्नेतिर जान्छ अर्काको अघिको नाटक कहाँको गयो त्यो स्क्रिप्ट पनि छैन मसँग अनि यो जीवनमा खालि यो नाटक मात्रै गरिएछ गर्न चाहिँ भ्याइनँ मैले तर मैले अहिले खोज्दा जाँदाखेरि चाहिँ मैले केही नाटकहरू भेटेँ होइन आफ्नै नाटकहरू अहिले मेरो एउटा किताब आउँदैछ मेरो 55-60 नाटकहरूको चाहिँ सङ्ग्रह म खोजखाज गरेर त्यति चाहिँ भेटेँ मैले त्यो चाहिँ छाप्ने प्रोसेसमा छु जीवन धान्ने कुरा त परको कुरा हो नाटकै गर्न सकिँदैन होइन यो बहुत गाह्रो छ किनभने मलाई मात्रै होइन अरू रङ्गकर्मीहरूलाई पनि यो गाह्रो छ किनभने हेर्नुहोस् यो दुई धारमा नाटक आयो कि नेपालमा एउटा सरकारी धार एउटा गैर सरकारी सरकारी धार भनेको कलाकारलाई सरकारले तलब दिएर भत्ता दिएर उनीहरूको आफ्नै हलहरू छन् नि तिनीहरू छन् अर्को धारमा भनेको आफै पैसा खर्च गरेर आफै नाटक गरेर गर्नेहरू तिनीहरूसँग चाहिँ तिनीहरूको ठुलो जमात छ र आज नेपाली रङ्गमञ्चलाई बचाएको छ भने त्यही गैर सरकारी धारले बचाइरहेको छ होइन र धन्य छन् कि विदाउट एनी कुनै चाहिँ हेल्प उनीहरू बिचराहरू चाहिँ अहिले पनि नाटक गरेको छन् ठिका च्या खाएर एकदमै प्लान छ अब म पनि अब बिस्तारै उमेर ढल्किँदैछ होइन र मैले अभाव खेपेँ अभावमा नाटक गरेँ र अहिलेको मेरा पछिका जेनेरेसनले त्यो अभाव खेप्न नपरोस् भनेर सर्वनाम थिएटरको स्थापना भएको छ र कमसेकम म भड्किँदै भड्किँदै सडकमा पुगेँ कहाँ पुगेँ अहिलेको
कलाकारहरू त्यसरी भड्किनु पर्छ भनेर उनीहरूको लागि यो सर्वनाम थिएटर अब मौजुद छ. सरकारको हामीलाई आवश्यक पनि छैन, हामी हेल्प पनि माग्दैनौँ. त्यो एउटा कुरा भयो. दोस्रो कुरा भनेको अब नेपाली रङ्गमञ्चलाई बचाउने हो भने हामी जस्तो हाम्रो जेनेरेसनले गरेको त्याग तपस्या धैर्य जस्तो अहिलेको जेनेरेसनले गर्नु पऱ्यो नि. त्यस कारणले मेरो उद्देश्य भनेको अब एउटै छ कि म मर्नुभन्दा अगाडि सयौँ अशेष मल्लहरू म जन्माउन सकौँ हे प्रभु, अनि म त लैजाऊ भनेको छु. मैले त्यो जन्माउने कोसिसमा छु, म जन्मिने रहेका छन् र नेपाली रङ्गमञ्च अब तिनीहरूले बचाउँछ भन्ने कुरामा म दृढ छु. होइन त्यो आफ्नो रुचि कुनै यसमा अब त्यो के अपराध हो र? तिनीहरूले के चरेस बेचेको छ र? ड्रग्स खाएको छ र? अपराध हो र त्यो? नाटकमा आएर सिनेमा गएर नफर्किनु के अपराध हो र? जहाँसुकै होस् कलालाई लिएर गएको छ कि छैन, त्यो चाहिँ पहिलो प्रश्न हो. कलालाई बचाएको छ कि छैन? फिल्म भनेको एउटा माध्यम हो, चाहे सिनेमा होस्, चाहे टेलिभिजन होस्, चाहे वेब सिरिज होस्, त्यो तिनीहरू माध्यम हो, आफ्नो कला देखाउने हो. कलाकारले कला देखाउँछ होइन? र बिचराहरू दुई चार पैसा त्यहाँबाट आए हुन्छन् र केही आधार बाँचिरहेको छ. कमसेकम सिनेमामा त्यसलाई राम्रै रूपमा ल्याउन, नराम्रो रूपमा किन लिने होइन? र त्यसो भन्दैमा सबै सिनेमा मात्रै लागेका छन्. धेरै अहिले पनि धेरै रङ्गकर्मीहरू छन् जो सिनेमामा पनि त्यत्तिकै सक्रिय छन्, रङ्गकर्ममा पनि त्यत्तिकै सक्रिय छन्. यो त प्रक्रिया हो. नयाँ आउने भाइ बहिनीहरूलाई म के भन्छु भने यो आर्ट भन्ने क्षेत्र पान पसल खोलेको जस्तै होइन. होइन यसमा यो टु बी भेरी फ्रेङ्क 100%मा 1% मात्रै सक्सेस हुन्छ, 99% त सक्सेस हुँदैन. यो संसारभरको कला क्षेत्रमा नम्बर वान हुन सक्यो भने उसको जीविका पनि यसबाटै चल्छ. नम्बर वान हुन धेरै गाह्रो छ. यसको अर्थ ह्यारेस हुने होइन, यसमा लगन चाहिन्छ, एकदम धैर्यता चाहिन्छ, अभ्यास चाहिन्छ र यो कमिटमेन्ट चाहिन्छ. र म जहिले पनि भन्ने गर्छु दुईवटा चिज, सिसी भनेको एउटा कमिटमेन्ट र कन्टिन्युटी. जसमा कमिटमेन्ट छ, जसमा कन्टिन्युटी दिने सँग निरन्तर लाग्ने क्षमता छ, धैर्यता छ, तिनीहरू सक्सेसको ढोका उनीहरूको लागि खुल्ला हुन्छ. यो यसलाई चाहिँ मध्यनजर राखेर आउनुहोस् होइन. सुरु सुरुमा म पनि सिनेमामा चाहिँ केही स्क्रिप्टहरू लेखेँ, मैले तिन चार पाँचवटै लेखेँ. अनि मलाई सिनेमामा अभिनय गर्न पनि साथीहरूले बोलाए. त्यो अभिनय गर्न चाहिँ मलाई सिनेमामा खै किन हो मलाई मन लागेन. अनि स्क्रिप्टहरू चाहिँ मैले लेखेँ, तर मलाई चाहिँ भगवान्ले स्क्रिप्ट नलेख भनेको होला. जब म स्क्रिप्ट लेख्थेँ र मैले त्यहाँ हलमा सिनेमामा त्यो हेर्न जान्थेँ, अनि यसो गर्दाखेरि आफैले लेखेको पनि लेखक भनेर त्यो निर्देशकको नाम आउँथ्यो कि, आफ्नो नाउँ चाहिँ आउँथ्यो. त्यो आए पनि छेउमा सानोमा मात्रै दिन्थ्यो. एउटा होइन धेरै सिनेमामा त्यो मैले त्यो अनुभव गरेको छु. अनि मलाई मन लागेन कि लेख्न, मेहनत गर्नुपर्ने, तर त्यहाँ चाहिँ सङ्कुचित भाव राख्नेहरूको एउटा हुल देखेँ मैले सुरु सुरुमा. अहिले त थाहा छैन मलाई, त्यस कारण त्यतातिर मलाई जानु मन लागेन. र रङ्गमञ्च भनेको एउटा मेरो लागि रङ्गमञ्च भनेको जीवनको सबभन्दा सशक्त ठाउँ हो. सिनेमामा तपाईँको सगरमाथाको दृश्य चाहियो भने सगरमाथामै गएर खिचेर ल्याउन सक्नुहुन्छ, तर एउटा रङ्गमञ्च एउटा यस्तो हो नि, मेरो लागि ठुलो क्यानभास हो यो. मलाई त्यो सगरमाथै ल्याउनु पर्दैन, म सगरमाथालाई क्रिएट गर्छु. म त्यो क्रिएसन गर्ने एउटा यत्रो ठुलो पावर छ मेरो लागि रङ्गमञ्च. त्यस कारणले सायद रङ्गमञ्चमै म अल्मलिएको होला. यो फ्लपलाई हिट, फ्लप र हिट भन्ने अब सिनेमा जस्तो यो करोडौँ लगानी हुँदैन यसमा होइन. यसै पनि हामी घाटामा छौँ, उसै पनि घाटामा छौँ. नाटक चले पनि घाटा छ, नचले पनि घाटा छ, किनभने यो कस्ट अफ प्रोडक्सन हाई छ नाटकको. 1.5-2 महिना रिहर्सल गर्नुपर्छ. यहाँ मात्रै होइन, तपाईँ अरू देशतिर पनि जानुहोस्, प्योर आर्टिस्टिक नाटक गर्दाखेरि यो धेरै कमाउँछ भन्ने कल्पना गरेर कोही कलाकार जाँदैन यसमा होइन. त्यस कारणले के फ्लप के हो, सिनेमा जस्तो होइन यो. हामीले 5 जना दर्शक आए पनि हामीलाई हिटै हुन्छ, त्यो अनुभव छ. यो रङ्गकर्म भनेको चाहिँ कस्तो भने
आफ्नो भावलाई एक्सप्रेसन गर्ने एउटा ठुलो माध्यम हो, सशक्त माध्यम. म त अझै के भन्छु भने कलाका विभिन्न माध्यममध्ये सबभन्दा स्ट्रङ माध्यम नै रङ्गकर्म हो. किनभने यो रङ्गकर्म भनेको स्वयंमा एउटै मात्रै विधा होइन, यसमा पेन्टिङ, म्युजिक, साहित्य, कविता के छैन, सब चिजको कोलाबरेट आर्ट हो यो, होइन? यो कोलाबरेट आर्ट हो. र अहिले जस्तो पहिलाभन्दा त अहिले धेरै सुधार भइसकेको छ. पहिला चाहिँ आफ्नो केटाकेटीलाई रङ्गमञ्चमा पठाउन अभिभावकहरू चाहँदैन थिए, त्यसमध्ये पनि महिलाहरूलाई त रङ्गमञ्चमा गयो भने बिग्रिन्छ भन्थे. तर त्यो स्थिति अब चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो. अब यो एउटा चाहिँ कलाको सशक्त माध्यम हो, यो एउटा चाहिँ गौरव, आफ्नो छोराछोरी रङ्गमञ्चमा आउनु एउटा गौरवको कुरा हो भन्ने धारणा भइसक्यो. त्यसैले अब अभिभावकहरूले पनि के ठान्नुपर्छ भने आफ्नो छोराछोरीहरू डक्टर इन्जिनियर पढेपछि मात्रै आफ्नो भविष्य चाहिँ सुरक्षित हुन्छ भनेर नठान्नुहोस्. यो सिनेमा, नाटक, कलाका विधाहरू अरू पनि डक्टर र इन्जिनियरभन्दा कम छैनन् भन्ने ठानेर आफ्नो बच्चाहरूलाई प्रोत्साहन दिनुहोस्. म यही भन्न चाहन्छु.